नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। गण्डकी प्रदेशको आर्थिक तथ्याङ्क सार्वजनिक। वृद्धि दर 6.17%। दिगो विकासको लक्ष्यमा दृढ रहने मुख्यमन्त्रीको भनाई। उपराष्ट्रपतिको निर्वाचनपछि गण्डकी प्रदेशमा विशेष अधिवेशन बोलाउने तयारी। आन्तरिक छलफल तीव्र। पोखराको हिमालय आँखा अस्पताल आँखा उपचारका लागि अब्बल साबित। 30 वर्षको अवधिमा 31,000 भन्दा बढीको शल्यक्रिया। तनहुँमा डडेलो नियन्त्रणका लागि सचेतनामूलक कार्यक्रम सञ्चालन। वन जंगलमा डडेलो लगाउनेलाई कानुनी कारबाही। राष्ट्रव्यापी भजन प्रतियोगिता पोखरामा सम्पन्न। धर्म संस्कृति संरक्षणमा बल पुगेको आयोजकको भनाई। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं आर्थिक वृद्धि दर सार्वजनिक गरिएको प्रसङ्गबाट। गण्डकी प्रदेशको आर्थिक वृद्धि दर 6.17% रहेको तथ्याङ्क सार्वजनिक भएको छ। बैठकमा गण्डकी प्रदेशमा दिगो विकास लक्ष्य कार्यान्वयनको अवस्था र आगामी कार्ययोजनाबारे छलफल भएको थियो। मुख्यमन्त्री अधिकारीले बैठकमा दिगो विकास लक्ष्यले देखाएका विषय र प्रदेशको योजनाहरूको व्यावहारिक कार्यान्वयनको पाटो अलग हुन नहुने बताउनुभयो। आवश्यकताका आधारमा योजनाहरूको प्राथमिकीकरण गरिनुपर्ने उहाँको भनाइ छ। कार्यान्वयनको वर्तमान अवस्थाबारे प्रदेश योजना आयोग उपाध्यक्ष डाक्टर गिरधारी शर्माले प्रस्तुतिकरण गर्नुभएको थियो। उहाँका अनुसार प्रदेशमा 15 देखि 24 वर्ष उमेर समूहका 60% युवाहरू बेरोजगार छन्। बैठकले प्रदेश, जिल्ला र स्थानीय तहमा दिगो विकासको कार्यान्वयन, अनुगमन र मूल्याङ्कनका सम्बन्धमा भएको संस्थागत व्यवस्थाका सम्बन्धमा जानकारी गराएको थियो। उपराष्ट्रपतिको निर्वाचनपछि गण्डकी प्रदेश सभामा विशेष अधिवेशन बोलाउने तयारी गरिएको छ। सरकारमा नयाँ राजनीतिक समीकरण बन्ने भएपछि विशेष अधिवेशन बोलाउनु पर्ने हुँदा आन्तरिक छलफललाई तीव्र पारिएको छ। एमालेको नेतृत्वमा गण्डकीमा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा छन्। सङ्घमा सरकारबाट बाहिरिए पनि राप्रपा प्रदेशमा भने सरकारमा नै छ। उपराष्ट्रपति निर्वाचनसम्म तीनवटै पार्टी पर्ख र हेरको नीतिमा देखिन्छन्। तर कङ्ग्रेस र माओवादीका सांसद भने सरकार गठनको आन्तरिक तयारीमा छन्। कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन गृह कार्य सुरु भएको हो। सरकारले फागुन 19मा प्रदेश सभाको पहिलो अधिवेशनको अन्त्य गरेको थियो। माओवादीका एक प्रदेश सांसदले उपराष्ट्रपतिको निर्वाचन पश्चात प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिए पनि मात्र मन्त्री परिषद विस्तार हुने र प्रदेशमा पनि सरकार गठनको प्रक्रिया अघि बढ्ने बताउनु भएको छ। माओवादी र कङ्ग्रेसले विशेष अधिवेशन बोलाएर नयाँ सरकार गठन गर्ने तयारी गरेका हुन्। विशेष अधिवेशन बोलाउन गण्डकी प्रदेश प्रमुख कार्यालयमा निवेदन दर्ता गर्नुपर्छ। यदि निवेदन दर्ता भइहाल्यो भने पनि 15 दिनभित्र अधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। गण्डकीमा विशेष अधिवेशन माग गर्न 15 जना सांसदको हस्ताक्षर आवश्यक पर्छ। विशेष अधिवेशन बोलाउन कङ्ग्रेस सकारात्मक देखिन्छ। कङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले विशेष अधिवेशन बोलाउन कुनै कारण चाहिने बताउनुहुन्छ। उपराष्ट्रपति निर्वाचनपछि नयाँ कोर्स फेरियो भने विशेष अधिवेशन राख्नै पर्छ उहाँले भन्नुभयो। उहाँले निर्वाचनपछि केन्द्रीय समीकरण अनुसार प्रदेशमा पनि सरकार फेरबदल भए मात्र विशेष अधिवेशन हुने बताउनु भएको छ। 3 वर्ष अगाडिसम्म गुमनाम रहेको गलकोटको ट्यौवा अहिले पर्यटक आकर्षणको केन्द्र बनेको छ।
पछिल्लो समय यहाँ दैनिक पर्यटकको चहल पहल बढिरहेको छ। विक्रम सम्वत 2076 टेउवाको डाँडामा स्थापना गरिएका मूर्तिकलाले यस ठाउँको मुहार फेरिएको छ। 1980 मिटरको उचाइमा रहेको टेउवामा अन्तर्राष्ट्रिय मूर्तिकारहरूले शिलामा कुदेर बनाएका आकर्षक मूर्ति हेर्न दैनिक आन्तरिक पर्यटक यहाँ पुग्ने गरेका छन्। गलकोट नगरपालिका 5 मा पर्ने टेउवा ऐतिहासिक गलकोट दरबारको शिरमा पर्छ। शान्त वातावरण, स्वच्छ हावापानी, यहाँ बनेका अनेक आकृतिका मूर्ति र पारिवारिक घुमघामको उपयुक्त स्थान बन्दै गएको छ टेउवा। सहज यातायात र गलकोटदेखि नजिक हुँदा बागलुङ पुग्ने पर्यटक यहाँ जाने गरेका छन्। टेउवामा पुग्ने आगन्तुकलाई घुम्टे लेकले घुम्टो उघारेर स्वागत गरिरहेको छ। टेउवा पुग्ने पर्यटकले हटियार बजार, हरिचौरको गलकोट दरबार र नजिकै रहेको गाईघाट झरना प्याकेजमै एकै पटक घुम्न सक्ने हुँदा आगन्तुकको संख्या बढेको स्थानीयवासी बताउँछन्। टेउवामा विक्रम सम्वत 2076 फागुन 5 देखि 21 सम्म अन्तर्राष्ट्रिय स्तरका मूर्तिकारको सम्मेलन गरी 10 देशका 15 जना मूर्तिकारले 17 वटा मूर्ति तयार गरेका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मूर्तिकारले बनाएका यी मूर्ति खुला संग्रहालयमा राखिएको छ। मूर्तिकारले ढुङ्गामा जल, जंगल, जमिन, पहाड लगायतका आकृति बनाएका छन्। बागलुङको धवलागिरी बहुमुखी क्याम्पसले निर्धारित मितिमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्न नसकेपछि चैत 18 गतेका लागि अर्को मिति तोकेको छ। चैत 5 को निर्वाचनको जिम्मा लिनुभएका निर्वाचन समितिका संयोजक भक्तिराम न्यौपानेले राजीनामा दिएपछि निर्वाचन अन्यल भएको थियो। तत्काल निर्वाचन मिति तोक्नुपर्ने माग सहित नेपाल विद्यार्थी संघले बुधबारदेखि नै अनसन सुरु गरेको थियो। गेटमा अनसन बसेका विद्यार्थीका कारण क्याम्पस भित्रै रहेका प्रमुख र सहायक प्रमुखहरू समेत बाहिर निस्कन नपाएपछि बुधबार मध्यराती नयाँ मिति तोकेर अनसन तोडेका हुन्। सोभियु निर्वाचनका लागि कार्यालय खुलेपछि अखिल क्रान्तिकारीको पुरै मतदाताको नयाँ परिचय पत्र वितरण गर्नुपर्ने माग सहित तालाबन्दी गरेको थियो। उक्त मागमा क्रान्तिकारी सहितका 5 अखिलले समर्थन जनाएका थिए। एक सातासम्म ताला नखुलेपछि नेवी संघले ताला तोडेको थियो। 2400 विद्यार्थी भए पनि धौलागिरी बहुमुखी क्याम्पसमा 1700 विद्यार्थी मतदाता कायम भएका छन्। 10 विद्यार्थी समूहले संगठन दर्ता गरेपछि निर्वाचन कार्यालयमा तालाबन्दी भएको हो। पोखराको हिमालय आँखा अस्पताल 29 वर्ष अघि स्थापना भएको थियो। विक्रम सम्वत 2029 सालमा स्थापना भएदेखि नै यो अस्पताल आँखा उपचारका लागि वरदान साबित हुँदै आएको छ। नेपाल नेत्रज्योति संघद्वारा सञ्चालित यो अस्पताल गत फागुन 17 गतेदेखि 30औं वर्षमा प्रवेश गरेको छ। अहिलेसम्म अस्पतालबाट 31,742 जनाले शल्यक्रिया गरिएको अस्पतालका मेडिकल डाइरेक्टर डाक्टर इलिया श्रेष्ठले जानकारी दिनुभएको छ। यस अवधिमा 21,61,557 जनाले आँखा परीक्षण गरेको डाइरेक्टर डाक्टर श्रेष्ठले बताउनुभयो। विद्यालय आँखा जाँच कार्यक्रममा 3,98,727 को आँखा जाँच गरिएको छ। उहाँले भन्नुभयो 11,327 लाई निशुल्क चस्मा वितरण गरिएको छ। विभिन्न स्थानमा गरिएको आँखा जाँच शिविरबाट 8,37,150 लाभान्वित भएको उहाँले जानकारी दिनुभयो। अस्पतालले उत्कृष्ट सेवा दिन थालेपछि यस क्षेत्रका बिरामीको आँखाको उपचार पोखरामा नै सम्भव भएको नेपाल नेत्रज्योति संघ कास्कीका अध्यक्ष कृष्णबहादुर गुरुङको भनाइ छ। यसले गर्दा समय र पैसाको बचत भएको अध्यक्ष गुरुङले बताउनुभयो। आँखामा देखिने 85% समस्याको समाधान पोखराकै हिमालय आँखा अस्पतालमा हुन्छ। पछिल्ला समय अस्पतालमा नयाँ सुविधा बढेकाले पनि बिरामी संख्या बढेको छ। पुरानो सेवा बाहेक आँखाको रेटिनाको शल्यक्रिया, कन्ट्याक्ट लेन्स सुविधा, भिजन थेरापी नयाँ प्रविधि ल्याएपछि अस्पतालमा झनै बिरामीको संख्या बढेको डाक्टर श्रेष्ठले बताउनुभयो। अस्पतालको आफ्नै प्रयास र दात्री संस्थाको सहयोगले आँखा उपचारमा हिमालय आँखा अस्पताल अब्बल रहेको डाक्टर श्रेष्ठको दाबी छ। आँखा उपचारमा अब्बल दरिएको हिमालयन आँखा अस्पतालले पछिल्लो समयमा शैक्षिक कार्यक्रम समेत सञ्चालन गरेको छ। सीटीई भिटी संघको सहकार्यमा निकै सस्तो शुल्कमा आँखा सम्बन्धी पढाइ हुँदै आएको र पछिल्ला दिनमा विद्यार्थीको रुचि पनि बढ्दै गएको व्यवस्थापन गर्बुजाले बताउनु भएको छ। सीटीई भिटी संघको सहकार्यमा निकै सस्तो शुल्कमा आँखा सम्बन्धी पढाइ हुँदै आएको र पछिल्ला दिनमा विद्यार्थीको रुचि पनि बढ्दै गएको व्यवस्थापक गर्बुजाले बताउनु भएको छ।
भनिन्छ तनको लागि भोजन चाहिन्छ, मनका लागि भजन। मनलाई भक्तिमा लैजाने भजनको रनको शून्य सुनाउने आयोजना पोखरामा सम्पन्न भएको छ। भजन प्रतियोगिताको आयोजनाले सामाजिक क्षेत्रमा कस्तो प्रभाव पर्यो भनेर हामीले आयोजक तथा सहभागीहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरूको प्रतिक्रिया आजको पक्ष प्रतिपक्षमा। हामी आफ्नो उद्देश्यमा एकदम नजिक लक्ष्य नजिक पुगेका छौँ। अब आज अन्तिम दिन पनि हो। आज हामीसँग 4वटा समूहहरू मात्र हुनुहुन्छ र हामीले करिब धेरै समूहहरूको अपेक्षा गरे पनि समय परिस्थिति र अहिले जुन हामीले अलि नयाँ किसिमबाट भजनलाई प्रतियोगितामा लैजाने भन्ने हामीले सुरुको मानसिकताले गर्दा केही साथीहरूलाई अलिकति कन्फ्युजन पनि उत्पन्न भयो र यो प्रतियोगितामा भने जस्तो हामीले सोचे जस्तो टिमहरू उपस्थित नभए पनि जति आउनु भएको छ करिब 28 टिमहरूको सहभागिता छ र त्यो 28 टिमहरूमा हामीले सोचे जस्ता र सोचे भन्दा पनि बढी अत्यन्तै राम्रा हामीले जुन एउटा नयाँ पुस्तामा अबको संस्कृति नयाँ पुस्तामा हस्तान्तरण हुनुपर्छ भनेर सोचिरहेका थियौँ। नयाँ पुस्ताका चाहिँ कलाकारहरू पनि यहाँ सहभागी भएर अहिले भजन प्रस्तुत गरिरहँदा हामी एकदमै आशावादी। त्यस्तो छ माघेमा आर्थिक रूपले भन्यो भने यो पहिलो हाम्रो होमवर्क हो भनौँ न, पहिलो होमवर्क हो। अरू सांस्कृतिक किसिमले अभियानको किसिमले हामी पूर्ण सफल छौँ। थुप्रै सहभागीहरू उत्साह दिनुभएको छ। थुप्रै जिल्लाबाट सहभागी हुनुभएको छ। लुम्बिनी प्रदेशकै कुरा गर्ने भने 9वटा जिल्लाहरू सहभागी भइसक्नुभयो। आज परासी आउनुभएको छ। त्यसो भएर हामीले जे चाहेको त्यो उद्देश्यमा हामी सन्तुष्टि छौँ। सर्वप्रथम त हामीले यो महायज्ञ सुरु गरेको राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान नेपालको केन्द्रीय कार्य समिति आयोजक, गण्डकी प्रदेश कार्य समिति र जिल्ला कार्य समिति कास्की सहआयोजक बनेर जिल्लाको पनि अफिस त्यहीँ, प्रदेशको पनि अफिस त्यहीँ, केन्द्रको पनि अफिस त्यहीँ बनाउने गरी भवन बनाउने एउटा हाम्रो उद्देश्यका साथ हामीले आयोजना गरेको यो बृहत ज्ञानमयज्ञ सँगसँगै भजन महोत्सव र भजन चुड्का प्रतियोगिताको आयोजना गरेर आज हामी अन्तिम दिन समापन गर्ने तयारीमा गएका छौँ। सामुदायिक वनमा प्रशस्त मात्रामा पाइने नागबेली झार बिक्री हुन छाडेपछि पर्वतका स्थानीय निराश बनेका छन्। नागबेली झारबाट उत्पादित पाउडर विभिन्न देशमा आयात गरेर उत्साहित बनेका उपभोक्ता पछिल्लो 2 वर्ष यता विदेशी कम्पनीहरू सम्पर्कमा नआएपछि निराश बनेका छन्। उपयोगिता बुझ्दै गएपछि केही वर्ष सामुदायिक वनसँग आबद्ध उपभोक्ताहरूले सामूहिक रूपमा नागबेली सङ्कलन गरी बिक्री वितरण गरे पनि आजकल बिक्री हुन छाडेको छ। अहिले लाखौं मूल्यको यो झार वनमै कुहिएर जान थालेको मोदी गाउँपालिका 4 का अगुवा कृषक नरसिंह पुनले बताउनु भएको छ। स्थानीय स्तरमा लहरे झार, सिन्दुरे झार, वनमाला, सिमाल लगायतका नाममा परिचित यस झारलाई विगतका समयमा विवाह व्रतबन्ध लगायतका कार्यहरूमा गेट सजाउने काम बाहेक अन्य काममा उपयोग हुन पाएको थिएन। त्यही झारको कोसाबाट विभिन्न श्रृङ्गारका सामग्रीहरू बन्ने थाहा पाएपछि स्थानीयले 4 वर्षसम्म राम्रो आम्दानी लिन सफल भएका थिए। मोदी 4 क्याङका 3वटा सामुदायिक वन समूहले छुट्टा छुट्टै समूहमा नागबेली कोसा सङ्कलन गर्ने गरेका थिए। विभिन्न देशमा निर्यात हुने नागबेली झारको कोसाबाट निस्कने मसिनो पाउडरबाट ग्लोब्स तथा ब्युटी पार्लरका सामग्री उत्पादन हुने भएकाले माग बढ्दै गएको थियो। डिभिजन वन कार्यालय पर्वतका अनुसार पर्वतमा रहेको नागबेली झारबाट 10 टन भन्दा बढी पाउडर उत्पादन गर्न सकिन्छ। नागबेली झारको कोसा सङ्कलनका लागि सामुदायिक वन उपभोक्ता महासंघ मार्फत डिभिजन वन कार्यालयबाट वन समूहले निकासीका लागि अनुमति लिनुपर्ने प्रावधान थियो। सोही अनुरूप नेपाल सरकारले तोकेको न्यूनतम मूल्यमा पाउडर निकासी गर्न अनुमति प्रदान गर्ने गरिएको भए पनि यसको माग आउन छाडेपछि सङ्कलन कार्य समेत रोकिएको डिभिजन वन अधिकृत विष्णु अधिकारीले बताउनु भएको छ। नेपाल र भारतका गरी 150 जना बौद्ध भिक्षु भिक्षुणी टोली नवौं इको साइकल यात्रा तय गर्दै काठमाडौँबाट मुस्ताङ पुगेका छन्। बढ्दो वातावरणीय प्रदूषणले मानव स्वास्थ्य तथा प्राकृतिक र जैविक विविधतामाथि प्रतिकूल असर पर्दै गइरहेको र
त्यसको न्यूनीकरणका लागि साइकल यात्रा अपरिहार्य रहेको सन्देशसहित उनीहरू मुस्ताङ पुगेका हुन्। काठमाडौँको सेतो गुम्बामा र भारतको लद्दाखमा बस्ने भिक्षु भिक्षुणी सहितको टोली इको साइकल यात्रा गर्दै मुस्ताङ पुगेका हुन्। दिगो वातावरणीय संरक्षणका लागि साइकल यात्रा आजको आवश्यकता रहेको र यसका लागि मानव स्वास्थ्य र प्रदूषण न्यूनीकरण गर्न दैनिक 1-2 किलोमिटर यात्रा गर्नुपर्ने सन्देशसहित 10 जना भिक्षु र 140 जना बौद्ध भिक्षुणी टोली साइकल यात्रा गर्दै मुस्ताङ आएको साइकल यात्रामा सहभागीले जनाएका छन्। वातावरणीय सन्देश बोकेर हिमाली जिल्ला मुस्ताङमा पुगेका भिक्षु भिक्षुणी टोलीले 22 दिनदेखि काठमाडौँबाट मुस्ताङका लागि इको साइकल यात्रा सुरु गरेका हुन्। साइकल यात्रामा 18 वर्षदेखि 45 वर्ष उमेर समूहका भिक्षु भिक्षुणी सहभागी भएका छन्। समाजसेवी कालिका दवाडी र मुक्तिनाथ दवाडीले लमजुङको दुध पोखरी गाउँपालिका 2 बिचौर स्थित बागेश्वरी माध्यमिक विद्यालयलाई आफ्नो निजी खर्चमा निर्माण गरिएको भवन हस्तान्तरण गर्नुभएको छ। आफ्ना बाबुआमाको स्मृतिमा 30 लाखको लागतमा निर्माण गरिएको 2 तले 4 कोठे चुडामणी रुक्मिणा दवाडी स्मृति भवन तथा कम्प्युटर प्रयोगशाला भवन एक समारोह बीच हस्तान्तरण गर्नुभएको हो। विक्रम सम्वत 2006 मा भाषा पाठशालाका रूपमा स्थापना भएको विद्यालयले विक्रम सम्वत 2034 मा माध्यमिक विद्यालयको स्वीकृति पाएको थियो। हाल कक्षा 12 सम्म सञ्चालनमा रहेको यस विद्यालयमा करिब 400 विद्यार्थी अध्ययनरत छन्। भवन हस्तान्तरण समारोहमा प्रदेश सभा सदस्य डाक्टर टकराज गुरुङले विद्यालयको शैक्षिक स्तर अभिवृद्धि एवं गाउँमा सडक स्तरोन्नति र केन्द्रीय प्रसारण लाइन विस्तार लगायतका विकास निर्माणमा आफूले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भयो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोविन्द प्रसाद दवाडीको अध्यक्षतामा भएको कार्यक्रममा समाजसेवी कालिका दवाडी र मुक्तिनाथ दवाडीले गाउँको शैक्षिक विकासमा योगदान दिनुहुने बुबाको स्मरणमा विद्यालय भवन निर्माण गर्न पाउँदा खुसी लागेको र आगामी दिनमा पनि यस किसिमको सहयोग गर्दै जाने बताउनु भयो। विद्यालयका प्रधानाध्यापक हरिनारायण दवाडीले विद्यालय स्थापनादेखि माध्यमिक विद्यालय सञ्चालन गर्नका लागि आवश्यक जग्गा उपलब्ध गराउने र स्वीकृति दिन तत्कालीन प्रधान पञ्च एवं समाजसेवी चुडामणी दवाडीले सक्रिय नेतृत्व लिनुभएको स्मरण गर्नुभएको थियो। तनहुमा डढेलो नियन्त्रणका लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। यस वर्ष वनमा आगलागीका घटना नभइसके पनि सचेतना अपनाउन आवश्यक रहेको डिभिजन वन कार्यालय तनहुका प्रमुख कोमल राज काफ्लेले बताउनु भयो। वन डढेलो लागेको देखेमा निभाउने कार्य गरी जिम्मेवार नागरिकको भूमिका खेल्न वन कार्यालयले आग्रह गरेको छ। वन डढेलोले कम्तीमा 10% तापक्रम बढाउने बताइएको छ। कार्यालयले जिल्लाका 8 वटै सब डिभिजनलाई वन डढेलो सचेतना कार्यक्रम सञ्चालन गर्न परिपत्र गरेको छ। वन जङ्गलमा डढेलो लगाउनेलाई कानुनी कारबाही हुने भएकाले त्यस बारेमा सर्वसाधारणलाई सचेत गराउन जरुरी रहेको कार्यालयले जनाएको छ। पोखरा महानगरपालिका 32 स्थित खुदी खोलामा 2 झोलुङ्गे पुल निर्माण गरिने भएको छ। पुरानो गाउँको चौताराको पूर्वी किनारादेखि राजाको चौताराको युनिभर्स चोक तथा सोही वडाकै 1200 चौतारादेखि पूर्वी किनाराबाट मालमूल घारीसम्म जोड्ने 2 झोलुङ्गे पुल निर्माण गर्न लागि हो। लामो समयसम्म खुदी खोलामाथि पुल नहुँदा 10 मिनटको बाटोका लागि 1 घण्टाभन्दा बढी समय खर्चिनुपर्ने अवस्था छ। पुल निर्माणको प्रक्रियाले यस क्षेत्रको समृद्धि र विकासको आशा जगाएको हो। पुल नहुँदा गगनगौडा क्षेत्रबाट आफ्नै वडा नम्बर 32 को कार्यालयसम्म पुग्न सर्वसाधारणलाई समस्या भइरहेकोमा अब पुल बनेपछि सहज हुने नवीन टोल विकास संस्थाका संस्थापक अध्यक्ष मुकुन्द श्रेष्ठले बताउनु भएको छ। तल्लो गगनगौडा क्षेत्रका बासिन्दा पुल नहुँदा वडा कार्यालयसम्म पुग्न करिब 1 घण्टा हिँड्नुपर्ने बाध्यता थियो। पुल निर्माणपछि 10 मिनटमै पुग्न सकिनेछ। कृषिजन्य उत्पादनका लागि तल्लो गगनगौडा, राजा चौतारा, मालमूल, देउराली लगायत स्थान अब्बल मानिन्छन्।
1214 तर्फ पुल निर्माणस्थल रहेको क्षेत्र स्यालतहरामा गण्डकी प्रदेश सरकारले स्थापना गर्न लागेको गण्डकी विश्वविद्यालयले पनि आफ्ना शैक्षिक कार्यक्रम सुरु गर्न लागेको अवस्थामा गगनगौडा क्षेत्रबाट अध्ययनका लागि जाने विद्यार्थीका लागि पुल अपरिहार्य भएको घिमिरेको भनाइ छ। पुल बनेपछि यस क्षेत्रमा उत्पादित वस्तु बिक्री वितरणका लागि सहज हुनेछ। तल्लो गगनगौडा हुँदै पोखरा काठमाडौँ जोड्ने पृथ्वी राजमार्ग गएको हुँदा पनि यस क्षेत्रका कृषिजन्य उत्पादनको सहज बजारीकरणका लागि पुल आवश्यक भएको समाजसेवी खेमराज अधिकारी बताउनुहुन्छ। गोर्खाको आरुघाट गाउँपालिकाले कृषि क्षेत्रलाई यान्त्रिकीकरण बनाउँदै लैजाने उद्देश्यका साथ कृषकलाई हाते ट्र्याक्टर वितरण गरेको छ। गाउँपालिकाले 69 कृषक छनौट गरेर 70% अनुदानमा हाते ट्र्याक्टर वितरण गरेको गाउँपालिकाका अध्यक्ष राजु गुरुङले जानकारी दिनुभयो। कृषि पेसामा नै आत्मनिर्भर बन्दै आएका कृषक छनौट गरेर गाउँपालिकाले कृषकलाई हाते ट्र्याक्टर वितरण गरेको उहाँले बताउनुभयो। हामीले सार्वजनिक सूचना मार्फत आवेदनका लागि आह्वान गरेका थियौं। उहाँले भन्नुभयो, आवेदन दिएका 135 जना मध्ये छनौट गरेर ट्र्याक्टर वितरण गरिएको हो। परम्परागत शैलीमा खेती गर्दै आएका कृषकको कृषि पेसालाई प्रविधि मैत्री बनाउँदै कृषिमै उनीहरूलाई आत्मनिर्भर बनाउनका लागि सहयोग पुर्याउने उद्देश्यले पालिकाले अनुदानमा ट्र्याक्टर वितरण गरेको अध्यक्ष गुरुङले जानकारी दिनुभयो। यसबाट कृषि कर्मलाई काम छिटो छरितो बनाउनुका साथै कृषि क्षेत्रलाई आधुनिकीकरण र प्रविधि मैत्री बनाउँदै लैजान सकिने उहाँको भनाइ छ। पुराना कृषि प्रविधिको माध्यमबाट मात्रै अब कृषि उत्पादनमा वृद्धि गर्न गाह्रो हुन्छ। गाउँपालिकाका अध्यक्ष गुरुङले भन्नुभयो, जोत्नका लागि गोरु पाल्न छाडे, जग्गा बाँझो बस्न थाल्यो। बाँझो जमिनमा खेती गर्न कृषकलाई हौसला प्रदान गर्न ट्र्याक्टर वितरण गरिएको हो। पालिकाभित्रका सबै वडाका कृषकलाई समेट्ने गरी ट्र्याक्टर वितरण गरिएको उहाँको भनाइ छ। हामीले निवेदन पारेर कृषक वास्तविक कृषक हुन् कि हैनन् पुष्टि गरेर मात्रै अनुदानमा ट्र्याक्टर उपलब्ध गराएका हौं, गुरुङले भन्नुभयो। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। गण्डकी प्रदेशको आर्थिक तथ्याङ्क सार्वजनिक, वृद्धि दर 6.17%, दिगो विकासको लक्ष्यमा दृढ रहने मुख्यमन्त्रीको भनाई। उपराष्ट्रपतिको निर्वाचनपछि गण्डकी प्रदेशमा विशेष अधिवेशन बोलाउने तयारी, आन्तरिक छलफल तीव्र। पोखराको हिमालय आँखा अस्पताल आँखा उपचारका लागि अब्बल साबित, 30 वर्षको अवधिमा 31,000 भन्दा बढीको शल्यक्रिया। तनहुमा डडेलो नियन्त्रणका लागि सचेतनामूलक कार्यक्रम सञ्चालन, वन जंगलमा डडेलो लगाउनेलाई कानुनी कारबाही। र राष्ट्रव्यापी भजन प्रतियोगिता पोखरामा सम्पन्न, धर्म संस्कृति संरक्षणमा बल पुगेको आयोजकको भनाई। दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला। न्यूज नेपाल टेलिभिजन। नमस्कार।